आजभोलि यो जुन टेलिश्रृङ्खला आइरहेको छ, टेलिफिल्म नागिन, हाम्रो डाइरेक्टर साहब राजु गिरीले बनाउनु भएको, मजा आइरहेको छ। अनि मैले ईश्वर फिल्म खेल्दाखेरि उहाँलाई जेस्केर बनाएको थिएँ, अब त्यो स्पेसल नागको क्यारेक्टर छ भने म पनि खेलौँला आएर भनिदिएको छु। अनि आई होप सबैले मन पराइरहेको छन् भनेर मलाई लागेको छ। मेरो यसरी पनि VFX गरेर राजु गिरी सरले जुन गरेको छ, ह्याट्स अफ, उहाँलाई बधाई छ। र सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई एकपटक त्यो नागिन सिरियल हेर्नुहोस्, नेपालमा बनेको, तपाईँहरूलाई मजा आउनेछ। थ्याङ्क यू। सनातन धर्म अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन्, तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोक कथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ नागमणिमा अपार शक्ति हुन्छ, त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ, वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्। मैले भान्जा बाबुको रूप परिवर्तन गरेर तिम्रो नजिक आउन खोज्दैछु। किन आउँदैछु त्यो तिमीले पछि थाहा पाउनेछौ। मैले कुन चुनीको पापले गर्दा आज मैले यस्तो दुर्गति भोग्न परिरहेको छु। पाप गरेको भएर नै तेरो हालत यस्तो भएको। हे महादेव, मलाई माफ गर्नुहोला। आज कसैको भलाइको लागि मैले आफ्नै सबै ठिक हुन्छ। समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले केही पनि पाउँदैन, त्यसैले अरेस नखाऊ। बुवामाले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, मेरो लागि के गर्नुभयो, तर मैले भने उहाँहरूको लागि केही गर्न सकिनँ। के अनर्थ हुँदैछ।
नागमणी को नजिक आउन दिन्न नागेश्वर, र म उसलाई पनि नागिन रूप आउन दिन्न, बुझिस? अनि नानी, बामा तीर्थ जानु भएको फर्किसक्नु भयो त? इनका बामा त 6 महिना तीर्थ गएका छन्, अहिले कहाँ फर्किन्छन् त? म त भगवान्सँग एउटा मात्र कामना गर्छु कि मेरो बामाको रक्षा गरुन्। ल गए त काका। कसले भन्छ रक्षा गर्छ भनेर? अब जसले नागिनको रूपमा तो केटीलाई जन्म दिएको छ तिनीहरूको मृत्यु निश्चित छ। यति भनिकन श्रीकृष्णजीले सबैलाई सुनाउँदा भए तत्पश्चात श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जीवे तिवत्त मेत मेत देवम गोविन्द दामोदर माधवते सर्व बाधा प्रशमन त्रैलोक्य साखिले स्वरी एवं व्यवत्वय कार्य मस्मद्वै विनाशनम। हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जीवे तिवत्त मेत मेत देवम गोविन्द दामोदर माधव। छोरी, खाना बनाऊ है। हरे कृष्ण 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 हरे हरे, सर्व बाधा प्रसमन्नम त्रैलोक्य साखिलेश्वरी एव विभक्तय कार्य मस्मद्वै विनाशनम। ओम नमः शिवाय। होइन है लन्ठु, कहाँ गराइ, यहाँ आइज। लखर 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 गाउँ डुल्या छ। जसले त्यो नागिनलाई जन्म दिएको थियो त्यसको आज अन्त्य भएरै छाड्यो। यो सब
मेरो शक्तिको कारणले भएको। ध्यान लगाएर पढेकी छोरीले कति सफा अक्षर, यो के लेखेकी छोरी? आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ। ए त्यस्तो हो? सुन त, ऊ छोरीबाट सिक्ने अब कुराहरू कस्तो राम्रो कुरा। स्याबा छोरी मणि, समय जान कति बेर लाग्दो रहेछ र है, हेर त, हेर्दा हेर्दै हाम्रो छोरी पनि यत्रि भइसकिन्। लक्षण हेर्दा चाहिँ निकै पढ्लिन जस्तो छ। हुन त हाम्रो गाउँमा पनि त शिक्षित मान्छेहरू त छैनन्। हाम्रो छोरीले धेरै पढेर गाउँका मान्छेहरूलाई शिक्षित बनाइदिए है। हो सादानीको बुवा, हजुरले भनेको कुरा सोरै आना ठिक हो। हाम्रो छोरी भगवान्कै स्वरूप लिएर जन्मेकी छ। बामा तीर्थ जानुभएको पनि यत्तिका दिन भइसक्यो, के हालतमा हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला? उहाँहरू बिना त घर पनि कस्तो शून्य लाग्दो रहेछ। घरिघरि बोलाइरहेको जस्तो महसुस हुँदो रहेछ। बा आमा कहिले फर्किनुहुन्छ होला? तिनीहरू कहिले नफर्किने गरी गइसके। अब तेरो जीवनमा दुःखका दिन सुरु भयो। सुरु त भयो हजुर, तर कसलाई पत्तै लाउन सकिएन हजुर। आजकल मलाई यो के भइरहेको छ? किन खालि प्रकृतिहरूसँग मात्र रमाउनु मन लागिरहेको छ? जता हेऱ्यो त्यतै मायाको आभास मात्रै महसुस गरिरहेको छु। मेरो मन मस्तिष्कमा तिम्रै मात्र अनुहार आइरहन्छ, जति बेला नि तिम्रो मात्र याद आउँछ। न त मलाई निन्द्रा नै लाग्छ, न त मलाई भोक। त्यो त मलाई पनि त्यस्तै हुन्छ हो र। यो के भएको होला है? सायद के साँच्ची नै चाँदनीसँग मेरो माया बसेकै हो त। माइजो किन हो किन, उसलाई भेटेपछि र उसलाई देखेपछि जन्मौँ जन्मदेखिको नाता छ जस्तो लाग्छ मलाई। जुन दिन मैले उसलाई भेटेँ, निन्द्रा पुग्यो तिम्रो? तिमीले गर्दा रातभरि जङ्गलमा बस्नु पर्यो। को तपाईँ? याद आएर मात्र कहाँ हुँदो रहेछ र, बा आमा नै साथमा नभएपछि। मेरो शक्तिको गाडी कसैको केही लाग्यो। अब त्यो दिन टाढा छैन जुन दिन त्यो त्रिशूलले
मेरो बुट्टीमा हुन्छ त्यस पछाडि। मलाई त विश्वासै लागेको छैन हजुर त्यो त्रिशुरवाली हजुरको अगाडि आउँछ भनेर। कहिले हुन्छ थाहा भयो नि अब। अब त त्रिशुलवाली मेरो अगाडि हुन्छ कि हुन्न? हुन्छ हजुर, 100% हजुरकै अगाडि हुन्छ। कहिले हुन्छ? थाहा त भयो हजुर तर बुझिनँ कहिले हुन्छ हजुर। यसै हुन्छ हजुर। तेरो यसको जस्तो पनि बुद्धि छैन। बुद्धि छैन तेरो? बुद्धि भए त पढाइ किन छोड्थिस्? अब खुरु कपी देश जा, पासपोर्ट बनाइदिन्छु म। यस्तो छोरो हुनुभन्दा त बरु नभएकै राम्रो। कोख त तिम्रै उस्तो हो नि। जातपातको कारणले गर्दा म त्यति राम्रो गाउँ छोडेर यहाँ आउनु पर्यो। यहाँ आएर सङ्गतले गर्दाखेरि छोरो त्यत्तिकै बिग्रिया छ। बरु नजन्मेरै हुन्थ्यो नि। चुप लाग तिमी, ऊ बेलामा माया प्रेम गर्ने बेलामा आँखाले केही देखेनौ? अहिले आएर मलाई जोस दिन्छौ? सन्तान भए नि मलाई नै दोष दिने, नभए पनि मलाई नै दोष दिने। त्यही त आमा, यी बाबुको दिमाग जति पण्डिताई गर्दै गए जस्तो छ। के रे के रे, आफ्नो बाबुलाई त्यसो भन्न लाज लाग्दैन? चुपचाप गदा। ए बा, गदाको बाबुलाई चाहिँ के भनिन्छ? महागदा। के छोराले ठिकै त भन्यो नि, होइन बाबु? चुपचाप त पनि। सबैले मलाई नै उस्तो देखे त हो नि। आमा भोक लाग्यो। दिदीले खाजा बनाइराखे कि होला, जौ खान। तपाईँ अनि भन्नुहोस्। बोल्न पनि अप्ठ्यारो मान्छे हो त, किन घर देखाउनु पर्छ भनेर हो? घर देखाउन लान्छु भन्दा चाहिँ 10 बहाना बनाउने, अहिले फेरि घर हेर्नु पर्यो। यो मान्छे चाहिँ अलिकति खुस्केकै जस्तो लाग्यो मलाई त। चाँदनी, के भयो तिमीलाई? मैले त तिम्रो घर सोध्ने बित्तिकै टोलाउन थाल्यौ त। ल ल ल भयो, तिमीले घर देखाउनु पर्दैन। मलाई लाग्छ तपाईँ यो गाउँ छोडेर जानै हुन्न। यतै बस्ने भएपछि त मेरो घर पनि देखिहाल्नुहुन्छ नि, किन हतार गर्नुहुन्छ? म चाहिँ गएँ ल, मलाई चाहिँ ढिलो भयो। साधनीलाई के भएछ?
घर देखाउने कुरा गर्न साथ टोलाउन थाली त यहाँ कुरा केही न केही पक्कै छ केही छैन जाँदैन मनभित्र बस्न सफल भएकी छु अब म तिम्रो घरभित्र बस्न पनि सफल हुन्छु तिम्रो हातमा हुन्छु ल फर्किँदै नफर्किन खुरु खुरु गइन् त यदि चाँदनीको मनमा पनि मेरो लागि माया छ भने पक्कै पनि फर्किन्छ फर्क्यो अनि बाबु तपाईँले मन पराउनु भएको मान्छेलाई भेट्नु भयो त भेट्न त भेटे माइजु तर तर के भन्छ बाबु तर के भन्छ बाबु के भन्ने भाइज एकुरो टोलाएर मात्रै बस्छन् ल त्यो त राम्रो हो नि भान्जा बाबु त्यो सबै तपाईँको मायामा परेर भा हो नत्र किन एकुरिन्थिन् र खै भाइज त्यो चाहिँ मलाई थाहा भएन पागल हुन लागेकी छ भनेर कसरी भनौँ आफूले मन पराएको मान्छेलाई माया गरेको मान्छेलाई माया गरेको भन्दैमा पागल हुन लागेको मान्छेलाई पागल नै त हुन दिनु भएन नि दिनुपर्छ भान्जा बाबु अरूको माया पाउन त्यति सजिलो कहाँ छ र नारीले चाह्यो भने नि आफ्नो मुटु पनि दिन तयार हुन्छ माइजु मलाई मुटु होइन उसको माया भए पुग्छ मायाले मात्रै अगाउने हो कि खाना पनि खाने भन्छ बाबु सरी माइजु म त खाना खान पनि भुसुकै बिर्सिएछु यसो गर्नुहोस् न हजुर गएर पस्किँदै गर्नुहोस् म हात धोएर आइहाल्छु हस् भन्छ बाबु काकी नमस्कार नमस्कार बाबु अनि बाबुलाई त यो गाउँमा नयाँ देख्छु चिन्दिन ल काकी म नगेन्द्र मामाको भान्जो के त ए ऊ बेलामा सानैमा देखाएको थिएँ अहिले त यति हल्को बढिसक्यो कहाँबाट चिन्थे र अनि काकी काका कता हुनुहुन्छ त यतै गाउँतिर कतै डुल्दै होला नि ल त बाबु हाम्रो घरमा पनि कहिलेकाहीँ आउँदै गर्नुहोस् हस् काकी हस् म गएँ ल हस् नमस्कार हस्
चाँदनी चाँदनी कहाँ हिँडेकी? तपाईँ त खुस्किनु भयो कि क्या हो? देख्नु भएन, स्कुल जान लागेको म। ए स्कुल स्कुल पढाउँछ तिमीले? एउटै कुरा कसरी सोध्नुहुन्छ? कहिले भनेर मैले तपाईँलाई एकचोटि पाटन हस्पिटल त लानै पर्छ जस्तो लाग्यो मलाई। हो, तिम्रो कारणले मलाई पाटन चाँदनी के भयो तिमीलाई? किन एक्लै उभिरहेको? एउटा कुरा भन्नुहोस् त, तपाईँलाई भएको चाहिँ के हो? एउटा कुरा भनेको छ बिर्सिहाल्नुहुन्छ, मलाई भेटेँ कि सु गर्न जानुहुन्छ। सु पनि कति आएको क्या तपाईँलाई? तपाईँलाई सुगर त छैन, बेलैमै जचाउनुहोस् है। है के हो मैले त केही कुरै बुझ्न सकिनँ। ल गएँ म त, यता आएको छ, यताबाट आएको छ। चाँदनी तिमीले होइन, मैले चाहिँ तिम्रो कुरा बुझ्न सकिरहेको छुइनँ। सायद बुवा आमाको चिन्ताले गर्दा होला। कति धेरै माया गर्दिरहेछन् बुवा आमालाई, बिचारी। सुन्नुहोस् न, तपाईँलाई हातमा त्रिशुल भएको केटीलाई देख्नुभएको थियो?